आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरूदेखि हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरूको माझमा उपस्थित भइसकेको छु। आशा तपाईँहरूलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला र साथै हाम्रो यस भिडियोमा केही कमी कमजोरी र गल्तीहरू भए हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनु होला र हामी त्यस कमी कमजोरी र गल्तीहरूलाई चाहिँ आगामी दिनहरूमा सुधार गर्दै अघि बढ्नेछौँ र तपाईँहरूलाई सही जानकारी समेत दिनेछौँ। र आज चाहिँ हामी पछिल्लो समय भोइस अफ नेपाल सिजन 3 एकदमै धेरै लोकप्रिय तथा चर्चित बन्नु सफल हुनुभएकी गायिका तारा श्रेष्ठ मगरको बायोग्राफी लिएर हजुरहरूको माझमा उपस्थित भएका छौँ। उहाँको जन्म 1991 बागलुङको जयमिनी म्युनिसिपालिटी वार्ड नम्बर 8 भएको थियो भने उहाँ चाहिँ त्यस पछाडि पोखरा बस्दै आउनुभएको थियो र उहाँ चाहिँ देखेर काठमाडौँ बस्दै आइरहनु भएको छ। र अब कुरा गरौँ उहाँको फ्यामिलीको बारेमा। उहाँको बाबाको नाम बुद्धिमान श्रेष्ठ मगर र उहाँको आमाको नाम माया श्रेष्ठ मगर हो। र अब कुरा गरौँ उहाँको स्कुलिङको बारेमा। उहाँले आफ्नो स्कुलिङको पढाइ चाहिँ बागलुङ नेपालबाटै सघाउनु भएको थियो भने त्यस पछाडि भने उहाँले कलेजको पढाइ चाहिँ पोखराबाट गर्नुभएको थियो र उहाँको एजुकेसन क्वालिफिकेसन भन्नुपर्दा यतिखेर चाहिँ ब्याचलर डिग्री रहेको छ। र अब कुरा गरौँ उहाँको हाइटको बारेमा। उहाँको हाइट भन्नुपर्दा 5'4" रहेको छ र जस्तै उहाँको प्रोफेसन भन्नुपर्दा उहाँ चाहिँ प्रोफेसनले सिङ्गर हुनुहुन्छ। र अब कुरा गरौँ उहाँको हबिजको बारेमा। उहाँको हबिज भन्नुपर्दा सिङ्गिङ, डान्सिङ र ट्राभलिङ रहेको छ र जस्तै उहाँ चाहिँ नेसनालिटीले नेपाली हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ बुद्धिस्ट हो। र अब कुरा गरौँ उहाँको आइरो हेयर कलरको बारेमा। उहाँको आइरो हेयर कलर भन्नुपर्दा ब्ल्याक रहेको छ र जस्तै उहाँको फेभरेट थिङहरू भन्नुपर्दा उहाँको फेभरेट फुडमा नेपाली फुड रहेको छ। जस्तै उहाँको फेभरेट प्लेस पोखरा रहेको छ भने फेभरेट एक्टर पल शाह र आकाश श्रेष्ठ हुनुहुन्छ र जस्तै उहाँको फेभरेट कलरमा ब्ल्याक, रेड र पिङ्क रहेको छ। जस्तै उहाँको फेभरेट सिङ्गर प्रमोद खरेल र राजु लामा हुनुहुन्छ। र अब कुरा गरौँ उहाँको इन्कमको बारेमा। उहाँको इन्कम भन्नुपर्दा 50-80,000 पर मन्थ रहेको छ र जस्तै उहाँको नेटवर्थ भन्नुपर्दा एप्रोक्सिमेटली 15-20 lakh रहेको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। सानैबाट म्युजिक क्षेत्रमा एकदमै बढी रुचि भएकै कारणले गर्दाखेरि पनि उहाँले स्कुलमा हुने प्रतियोगिताहरूमा पनि भाग लिने गर्नुभएको थियो र त्यस पछाडि भने उहाँले आफ्नो करियरलाई डेभलप गराउँदै विभिन्न सङहरू पनि निकाल्न थाल्नु भएको थियो भने उहाँले विभिन्न एल्बमहरू पनि निकालिसक्नु भएको छ र उहाँले चाहिँ देश तथा विदेशका विभिन्न स्टेज प्रोग्रामहरूमा पनि सहभागिता जनाइसक्नु भएको छ भने र पछिल्लो समय उहाँ चाहिँ भोइस अफ नेपाल सिजन 3 पार्टिसिपेट गर्नुभएको थियो भने उहाँ चाहिँ कोच राजुको टिममा जानुभएको थियो र यतिखेर भने उहाँ टप 8 पुग्न सफल हुनुभएको छ भने उहाँलाई चाहिँ नेपाल दर्शकहरूले एकदमै धेरै साथ सपोर्ट पनि गरिरहनु भएको छ। र अब कुरा गरौँ उहाँले गाउनुभएका गीतहरूको बारेमा। उहाँले गाउनुभएका गीतहरू आहाबनमा फुले फुले फुल, ए साइली, हितको माया, चिज गजली, श्रीदिवास, हाम्रो गाउँ लगायतहरू पनि विभिन्न चर्चित गीतहरू उहाँले गाइसक्नु भएको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा यतिखेर चाहिँ सिङ्गल रहेको छ र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, पक्कै पनि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।